नमस्कार अनि स्वागत गर्दछु कार्यक्रम कृषि टवलीमा। म निवेश अधिकारी। यो कार्यक्रम तपाईँ च्यानल 4 नेपाल टेलिभिजनबाट हरेक हप्ता हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रीका विभिन्न औजार र प्रविधिका बारेमा कुराकानी गर्छौँ, छलफल गर्छौँ, रिपोर्ट बनाउँछौँ। आजको कार्यक्रममा हामी नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत कृषि इन्जिनियरिङमा शाखाले तयार पारेका कृषिका विभिन्न औजारका बारेमा छलफल गर्छौँ। यसको लागि हामी नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत कृषि इन्जिनियरिङ महाशाखा खुमलटारमा आइपुगेका छौँ र खुमलटारमा यो कृषि इन्जिनियरिङ महाशाखाले तयार पारेका विभिन्न औजारका बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। कृषि इन्जिनियरिङ महाशाखाका वैज्ञानिक एवं कृषि इन्जिनियर शैलेन्द्र खत्री। कार्यक्रम कृषि डबलमा यहाँलाई स्वागत छ। धन्यवाद। मेरो नाम चाहिँ शैलेन्द्र खत्री। म चाहिँ हाल यो कृषि इन्जिनियरिङ महाशाखा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत वैज्ञानिक यसको पदको रूपमा कार्यरत छु। यो कृषि इन्जिनियरिङ महाशाखा जुन कृषिमा भित्रेका विभिन्न औजारहरू किसानहरूसँग पुर्याउनुहुन्छ र यो अहिले हामीले तपाईँले राखेको प्रदर्शन कक्षमा आइपुगेका छौँ, यहाँ के कस्ता खालका औजारहरू निर्माण गरेर प्रदर्शनमा राखिएको छ? खास त विशेष गरी हाम्रो यो कृषि इन्जिनियरिङ महाशाखाले यो कृषि औजार सम्बन्धीको अनुसन्धान परीक्षण तथा यो डेमोन्स्ट्रेसन गर्ने कार्य गर्दछ र कृषकको हाम्रो फिल्डमा गरिसकेपछि हामी कृषकको फिल्डमा गएर त्यसलाई भेरिफिकेसन गर्छौँ र त्यो ओके भइसकेपछि हामीले चाहिँ अनि ल किसानलाई ल ठिक छ अब यो चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भनेर भेरिफिकेसन गर्छौँ। अहिले हामीसँग यो प्रदर्शनी कक्षमा के कस्ता खालका औजारहरू छन्? यो हाम्रो प्रदर्शनी कक्षमा विभिन्न के अरे बालीको लागि प्रयोग हुने मेसिनरी औजारहरू जस्तो हाम्रो कस्तो हुन्छ नि इन्जिनियरिङ भनेको चाहिँ सुरुको बोर्डमेल सुरुको धान कुनै पनि क्रप अब लगाउनुभन्दा अगाडिदेखिको त्यसको ल्यान्ड प्रिपेरेसनदेखि लिएर पछि हार्भेस्ट पोस्ट हार्भेस्टसम्मको काम हुन्छ। त्यसमा चाहिँ हाम्रो विभिन्न औजारहरू यो उपयोग हुन्छ। यहाँ धेरै थोरै छन्, जस्तै हाम्रो धान गहुँ मकैको सुरुमा बाली लगाउनेदेखि पछि पोस्ट हार्भेस्ट कामसम्मका सबै औजारहरू यसमा उपलब्ध छ। आज हामी यो विभिन्न औजारहरूको बारेमा छलफल गर्छौँ। यो औजारहरूले के काम गर्छ र कस्तो उपयोगिता छ, तराई पहाड हिमालको लागि कुन ठाउँको लागि उपयुक्त हो भनेर छलफल गर्छौँ र तपाईँ यसको लागि हामीलाई सहयोग गर्नु होला। हाम्रो यस कृषि इन्जिनियरिङ महाशाखाले डिजाइन गरे तथा विकास गरेको मध्ये एउटा यो कोदो चुट्ने तथा फल्ने मेसिन पनि एउटा हो र यो चाहिँ विशेष गरी हामीले फिल्डतिर जाँदाखेरि के देख्यो भन्दाखेरि किसानहरूले चाहिँ लट्ठीले कोदोलाई चाहिँ काटे चुटिरहेको देख्यौँ झार्ने बेलामा। त्यो हिसाबमा हामीले लगेर यो डिजाइन गराउनु त भनेर यो कोदो चुट्ने तथा फल्ने मेसिन डिजाइन गरेर हामीले चाहिँ यसमा यो चाहिँ दुईवटा मोडेलमा उपलब्ध छ। एउटा चाहिँ खुट्टाले चलाउने, अर्को चाहिँ हाम्रो इलेक्ट्रिक मोटर, जहाँ बत्तीको सुविधा छ त्यहाँ चाहिँ इलेक्ट्रिक मोटरबाट पनि यसलाई अपरेट गर्न सकिन्छ र यसको विशेष त दुईवटा काम हुन्छ। पहिलो भनेको हाम्रो कोदोको झुप्पा, त्यसलाई पहिलो स्टेपमा यसमा हाल्छौँ, त्यसपछि हामीले खुट्टाले चलाएर यहाँबाट चाहिँ तपाईँको बोक्रा यताबाट आउँछ, यसको आउटलेट उता छ, उताबाट चाहिँ तपाईँको गेडा आउँछ र अर्को दोस्रो काम भनेको कोदो फल्ने काम र त्यो फल्नको लागि हामीले यहाँ जाली चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ एउटा त्यो जाली छ, त्यो जाली चेन्ज गरेपछि दोस्रो स्टेपमा चाहिँ हामीले त्यो जाली हालेर अनि त्यो फल्ने कामको लागि त्यो गेडा हालेर फेरि दोस्रो भुस चाहिँ यहाँबाट जान्छ र बाला के अरे दाना चाहिँ उताबाट आउँछ। यो चाहिँ अहिले लगभग विशेष त पहाडी जिल्लामा जस्तो हुम्ला जुम्ला काभ्रे दोलखा यो विशेष जहाँ त नेपालको पहाडी भूभागमा धेरै प्रयोग भइरहेको छ र यसले एक घन्टामा लगभग 60 केजी जति चाहिँ हाम्रो फल्ने तथा चुट्ने काम गर्छ। यो भन्नुको मतलब के हो भने किसानले जब आफ्नो लट्ठीले कुट्दाखेरि टेन्टिभिटी एक घन्टामा 15-20 केजीसम्म भन्दा बेसी गर्न सक्दैन, उसलाई हात दुख्ने प्रब्लम हुन्छ, समस्या हुन्छ, त्यसपछि थकित महसुस हुन्छ अनि तपाईँको आफ्नो सबै बल प्रयोग हुन्छ। त्यसो भए एउटा सानो साधारण प्रविधिले पनि हामीले यो डिजाइन गरेर उपलब्ध गराएको छौँ
र यो अहिले विभिन्न प्रोजेक्ट ले पनि यसलाई अनुदानको रूपमा गाउँहरूमा लगेर उनीहरूले परीक्षण गरिरहेको छ। यो तपाईँको ज्याप, यसलाई हामी इङ्ग्लिसमा ज्याप सिडर भन्छ, नेपालीमा मकर हुने मेसिन साधारणतः। र यो हामीले हाम्रै इन्जिनियरिङबाट डिजाइन गरेर हामीले लोकल अप्सनमा बनाउन दिएर अनि हामीले यसलाई परीक्षण तथा भेरिफिकेसन गरेर ल ठिक छ भनेर हामीले यसलाई ओके गरेका छौँ। र यसको विशेष त यसलाई हामीले कसरी चलाउन सकिन्छ भने तपाईँको एकतिर मकै हुन्छ यो पार्टनर, योतिर मल हुन्छ हाम्रो युरिया, र जब हामीले तपाईँको यसमा सेट पनि गर्नुहुन्छ कतिवटा झार्ने, एउटा दाना झार्ने कि दुईवटा दाना झार्ने कि मल पनि त्यही कति कति क्वान्टिटी झार्ने यसमा सेट गर्नुहुन्छ। र यसलाई हामीले कसरी चलाउँछौँ भन्दाखेरि जब हामीले यस्तो छ, जब हामीले यो पोजिसनमा गर्छौँ, यो पोजिसनमा जा गर्दाखेरि तपाईँको यो पोजिसनमा गर्दाखेरि हाम्रो के हुन्छ भने दाना र मल तल गएर त्यो यहाँ फर्ममा यहाँ गएर अड्केको हुन्छ यो पोजिसनमा। र यसलाई हामीले जमिनमा जब यस्तो गर्छौँ, यस्तो गरेपछि तल जमिनमा जान्छ, यस्तो गरेपछि तल जमिनमै चाहिँ मल र मकै झर्छ, मल र मकै एकैचोटि झर्छ, एकैचोटि झर्छ, एकैचोटि झर्छ। र अनि अर्को स्टेपमा यसमा यहाँ एउटा रो मार्कर हुन्छ 25 सेन्टिमिटरको, यसमा अहिले हामीले त्यो ठिकेर राखेको छ 25 सेन्टिमिटर, अनि त्यो पोइन्टरले फेरि अर्को ठाउँमा गएर यस्तै गरी चलाउँदै जान्छ। यो मतलब यो भन्नुको मतलब के हो भने अनि पछाडिको खुट्टाले यसरी त्यति चाहिँ जान्छ। र यो उसको यो प्रयोगको विशेष त फाइदा के हो भने तपाईँको जहाँ माटो पगाउँछ बिना खन्जत पनि हामीले रोप्न सक्छ, विशेष त माटो पगाउने एरिया। र अर्को खन्जत गरे पनि अब अहिले लेबरहरू नपाउने ओर्ने भाइसम्म हामीले अहिले यसरी रोप्दाखेरि हाम्रो बेड यो समस्या यस्तो हुन्छ। र यसलाई हामीले यसरी चलाउँदै गयौँ भने त्यो पनि समस्या कम हुन्छ। र अर्को यसले के अर्को के गर्छ भने उत्पादन शक्ति पनि बढाउँछ, किनभने यो हाम्रो अहिले चिस्यान, यसले चिस्यान कम हुन्छ, त्यो चिस्यानलाई यसले संरक्षण गर्छ, लेबलिङ गर्न सजिलो हुन्छ, हजुर लेबलिङ गर्न। अर्को फाइदा भनेको के भने मल मकैले मात्रै खानु पाउँछ, त्यहाँ वरिपरिको झारहरूले मल खानु पाउँदैन, त्यो भएपछि हाम्रो उत्पादन मकैको पनि बेसी हुन्छ। यो चाहिँ अब मकै छोडेर बेसी हजुर यो हातैले अब हाम्रो यस कृषि इन्जिनियरिङ मासाले विभिन्न तरिकाको विभिन्न मोडेलको चाहिँ मकै छोडाउने मेसिन हामीले डिजाइन गरेर बजारमा उपलब्ध गराएका छौँ। र त्योमध्ये बजारमा उपलब्ध कसरी भन्दाखेरि जब हामीले रिसर्चबाट ओके हुन्छ त्यसपछि मात्र बाहिर छ र ठिक छ भनेर भन्छ। त्यसमध्येको एउटा म सानो मोडेल भनेको यो तपाईँको यो टेबलमै राखेर क्लाइम्ब गरेर छोडाउने सानो एउटा अवस्था हो। यसमा दुईवटा छ, अर्को खुट्टाले चलाउने पनि छ, हातले चलाउने पनि दुईवटा विभिन्न मोडेलहरू छन् यहाँ छ। अनि यो यसको चाहिँ तपाईँको अब हाम्रो मकै पढाउन त गाह्रो छ गाउँघरतिर गाह्रो, कसरी छ भन्दाखेरि मैले सानोदेखि देखेको चाहिँ के हो भने तपाईँको गाउँघरतिर हैँसाले हान्ने अनि त्यसपछि लाठाले कुट्ने यस्तो देखेको थियो। र त्यसपछि हाम्रो यो चाहिँ हाम्रो आउनुभन्दा अगाडि नै डिजाइन भएको होइन, र यो प्रविधि चाहिँ तपाईँको हाम्रो त सिनियर्सहरू पनि रिटायर्ड हुनु उहाँहरूले निकाल्नु भएको, र उहाँहरूले चाहिँ त्यही समस्या देखेर यो एकदम सिम्पल टेक्नोलोजी छ, एकतिरबाट हामी यो साइडबाट भोगाएको छ र जब यो यसरी छोडाउँछौँ जब आधी हुन्छ फेरि त्यो भोगालाई उल्टाउँछौँ र फेरि हाल्छ यो हालेपछि तपाईँको, अनि यो छोडाउनु पनि एकदम सजिलो छ र यसले तपाईँको ग्यास पनि काम गर्छ। घन्टामा यसको वान कति होइन पन्ध्र यसको वेट चाहिँ अहिले बजारमा त चाइनिजवाला त्यो इलेक्ट्रिकवालाहरू पनि पाइन्छ विभिन्न प्रकारको छ, तर तपाईँको त्यो अलिक कस्टली पनि भयो, यो तपाईँको 7-8 सयमै पाइन्छ सस्तो नै भयो, र यसमा त्यसो बिग्रिने चिज पनि केही हुँदैन, अब त्यो बत्तीहरू पनि यसले खपत गरेन, सबै जसले पनि चलाउन सक्छ जसले पनि चलाउँछ। यो मेसिन चाहिँ के भएको छ यसको बारेमा अहिले तपाईँको बजारमा चाहिँ हामीले कस्तो खालको देख्दैछौँ भने धान टुट्ने थियो छ त्यो खुट्टाले पेडलबाट खुट्टाले चलाएर बजारमा चाहिँ त्यो एभाइलेबल छ र त्यो छ, तर त्यसले हामीले गाउँलाई चाहिँ गर्नु गएको छ,
हामीले के सोच्यौँ भने इलेक्ट्रिक अब गाउँको धान दुइटैलाई उपयुक्त हुने मेसिन हामीले अनुसन्धान गरेर निकालेर सफल भयो भने त्यो सब कृषकलाई काम लाग्छ. त्यो हिसाबमा हामीले एउटा यो धान र गाउँ दुइटै धान मिल्ने क्षेत्र डेभलप गरेका छौँ र यसको तपाईँको यो चाहिँ हामीले लगभग 2 साल अगाडि डेभलप गर्दा अहिले चाहिँ ओके भएको छ. यो अनि कृषकको माझमा पनि यो अलिक बिस्तारै जाँदैछ. यो यसको विशेष त फाइदा के हो भने एउटै मेसिनले धान पनि मिल्यो गाउँ पनि मिल्यो. खास बस हामीले खालि यहाँ एउटा आर्किङ चेन्ज गर्नुहुन्छ. धानको लागि छुट्टै आर्किङ चाहिन्छ, गाउँको लागि छुट्टै आर्किङ चाहिन्छ र त्यो मेकानिजम हामीसँग यहाँ छ. चेन्ज गर्नुमा धानको लागि छुट्टै स्पिड चाहियो, गाउँको लागि छुट्टै स्पिड चाहिन्छ. यो खालि सिम्पल साधारण मेसिन हो. खुट्टाले चलाएको चाहिँ केही गर्नु पर्दैन र यो इन्धन चाहिँ इन्धन चाहिँ र यो पहाडी जिल्लाकै लागि दुईजनाले यसरी दुई सयबाट यो एकदम हल्का पनि छ र त्यसैले मन पनि पुऱ्याइदिनु भएको छ एकदम सबैले. यसले चाहिँ तपाईँको 1 घन्टामा लगभग त्यति फरक त्यो डाटा आइसकेको छैन. अब त्यही तपाईँको अब हामीले यसलाई कसरी चुच्छौँ क्यालकुलेट गर्छौँ भने अब रोपनी हुन्छ नि के हुन्छ त्यो हिसाबमा गर्दैछौँ. यसको डाटा चाहिँ आएको छ कसरी मान्छेले यसरी चुट्नु र त्यो गाउँ त धेरै कडा हुन्छ, त्यो जाँदा पनि जाँदैन. गाउँ चुट्न धेरै गाह्रो छ. त्योभन्दा यो चाहिँ धेरै ठिक छैन. यसको बजार कति? लगभग 15 अहिले. अहिले किन महँगो भइरहेको छ भने यो अहिले हाम्रो कस्तो छ नि अनुसन्धान गर्दाखेरि 1-2 पिस मात्र बनाउँछ. 1-2 पिस बनाएपछि सप्लाई त्यो टाइम टाइममा मोडिफाई गर्नुपर्छ त्यही चिजलाई र उसले त्यो पनि कस्ट जोड्ने हिसाबमा अहिले 1500 धेरै लार्ज लार्ज जब हामीले धेरै उत्पादन एकदम कम यसको काम पाइ बजारमा यस्तो छ. यो कस्तो छ भने हामीले केही वर्कसपलाई यसको बनाउनलाई आधिकारिक रूपमा दिएन सक्छ. जो पाइ त्यसलाई बनाउनुको लागि के समस्या आयो भने क्वालिटीको कुरा आयो. जसले पनि यसो हेऱ्यो कपी गर्थ्यो क्वालिटी नहोस् त्यो हिसाबले चाहिँ क्वालिटी मेन्टेनको लागि पनि हामीले चाहिँ यता लोकल वर्कसपलाई प्रमोट गरिरहेको छौँ र उनीहरू पनि राम्रो काम गरिरहेको छ. जस्तै यो चाहिँ हामीले अहिले 2 ललितपुर जिल्लामा प्रयोग गर्ने एउटा जेएनयु वर्कसप भन्ने छ र एउटा जेनुइन इन्जिनियरिङ भन्ने छ. यो दुइटाले चाहिँ बनाउन सक्छ. तपाईँ अहिले कार्यक्रम कृषिडबली हेरिरहनु भएको छ. यो कार्यक्रम च्यानलको नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्छ. आजको कार्यक्रममा हामीले नेपाल कृषि अनुसन्धान परिषद मार्ग अन्तर्गत कृषि इन्जिनियरिङ महाशाखाले तयार पारेका कृषिका विभिन्न औजारका बारेमा कुराकानी गरिरहेका छौँ. यो औजारका बारेमा जानकारी गराइरहनु भएको छ हामीलाई कृषि इन्जिनियर एवं वैज्ञानिक शैलेन्द्र खत्रीज्यूले. यो अहिले फेरि कृषकको विभिन्न औजारका बारेमा जानकारी गराउने क्रममा कफी कल कल मेसिन लगाइरहेको छौँ. शैलेन्द्र सर, यो मेसिनले के गर्छ यसको बारेमा जानकारी गराउनु. यो मेसिन यो चाहिँ हाम्रो कफी कल अर्थात् कफीको बोक्रा चलाउने मेसिन र कफीको सबभन्दा ठुलो समस्या भनेको कफीका किसानहरूलाई के छ भने त्यो बाहिरको जब कफी उत्पादन हुन्छ त्यसको बाहिरको बोक्रा चढाउनु चाहिँ एकदम खराब त्यो ठ्याक्कै हाफ पार्नु चाहिँ जस्तो बरफको दाना छुट्टिन्छ नि कफीको पनि त्यही हो त्यसरी नै छुट्टिन्छ र त्यो काम चाहिँ धेरै गाह्रो र त्यसको लागि चाहिँ हामीलाई लगभग 25 सालको सिन्धुपाल्चोको एउटा किसान ल्याएर भन्नुभयो. त्यो उनीहरूले सर हामीलाई त्यस्तो धेरै गाह्रो छ त्यसले गर्दा त्यस्तो मिसिन धेरै सजिलो हुन्थ्यो भनेर उहाँले भन्नुभयो. त्यसपछि हामी यसपछि ठिक हुनु उहाँले त्यसपछि हामीले विभिन्न चरण पार गर्दै विभिन्न त्यो डिजाइनको चरण पार गर्दै एउटा यो मिसिन चाहिँ फाइनल प्रडक्ट हामीले ल्याएका छौँ र यसमा चाहिँ 3 पोइन्ट हुन्छ. एउटा यो हातले चलाउने ह्यान्ड अपरेटेड एउटा छ, एउटा चाहिँ खुट्टाले चलाउने साइकलको प्याटर्न अनि अर्को चाहिँ इलेक्ट्रिक मोटर रहेछ. तिनै छ जहाँ विद्युतको सुविधा छैन उसले चाहिँ यो हाते र खुट्टाले चलाउन सकिन्छ. जहाँ सुविधा छ उसले चाहिँ गतिबाट चलाउन सक्छ र
यसको विशेष त फाइदा भनेको के हो तपाईँको कपीको बोक्रालाई खान्छ आधी पाकेपछि कपीको दान भित्रबाट जान्छ त्यो त कसरी चाहिँ कपीले यहाँ बनाउँछ र बोक्रा चाहिँ हामी हाम्रो जस्तो सबै छ र त्यसको अनि त्यसको अर्को फाइदा के हो भने त्यो दिउ टुक्राउनु त्यो हामीले हातै छोडाउँदा अथवा टुक्राउँदाखेरि धेरै टुक्रिन्छ र यसमा लगभग 96% चाहिँ हाम्रो तपाईँको ओके भएको छ होइन 2-3% तपाईँको त्यो मेसिनले गर्दाखेरि त्यस्तो समस्या होइन त्यति भइहाल्छ टुक्रिहाल्छ र त्यो छ र अर्को 1 घन्टामा लगभग यो ह्यान्ड हातले चलाउनु कफी बल्बको चाहिँ 1 घन्टाको क्यापेसिटी हुन्छ 60 केज 30 केज चाहिँ मलाई उसले कफी चढाउन सक्छ मेसिनमा भयो अनि अर्को खुट्टाले चलाउनेमा चाहिँ 120 देखि 100 भनौँ न 100 हुन्छ इलेक्ट्रिकवाला चाहिँ 120 केजी पर आवर 1 घन्टामा 120 केजीसम्म छोड्नु यो हामी हाम्रा हामीसँग घरमा मोबाइल छोड्न सक्छ र त्यही हो यसको अर्को अरू त के भनौँ अरू फाइदा भनेको तपाईँको यो एउटा लङ लाइफ पनि छ हामीले यसको डिजाइनै त्यसरी गरेको छ यो बजारमा सहजको मैले अघि नै भनिहालेँ होइन यो कस्तो छ भने यहाँको प्रडक्टहरू बजारमा सहज जब किसानलाई चाहिन्छ उसले चाहिँ हामी बढाउन अथवा हामीले दिएको केही वर्कसप गर्छौँ उनीहरूलाई सम्पर्क गरेर यहाँबाट लिन सकिन्छ उनीहरूलाई बनाउन र यदि कोही तपाईँको होइन यता टाढा छ भनेर कोही वर्कसप यदि राम्रै खालको वर्कसप हामीलाई विश्वास लाग्यो भने हामी उसलाई पनि अपेक्षा दिन सक्छौँ यो एकदम साधारण प्रविधि हो हामीले साधारण इन्जिनियरिङ प्रविधि लगाएर थोरै अलिअलि मूल्य गरेर चाहिँ किसानलाई यो जुन तरकारीको गेडाहरू जस्तो किसान मसिनो जुन गेडाहरू हुन्छ नि तरकारीको रायो मुला भनौँ न दानामा यो विशेष चाहिँ त्यसको लागि पुगेको छ र हामीले नाम्रो मेरो खोल्छौँ त्यसको क्यापेसिटी पनि कम्ती हुन्छ त्यो भन्दा यो अलिक फाइदा छ र यो हामीले 2068 सालमा यसको तपाईँको के छ भने यसमा हामी सिम्पल यो पनि हातबाटै चल्ने एकदम साधारण प्रडक्ट चाहिँ हातबाट चल्छौँ र यसमा के हुन्छ भने सुरुमा हामीले गेडा यसमा हात छ यो चाहिँ कति झर्ने हुन्छ र यसले सेकेन्ड चाहिँ त्यहाँ एउटा लेयर हुन्छ त्यसलाई हटाएपछि त्यो खस्नलाई सक्सिने हुन्छ र योबाट चाहिँ तपाईँको दाना झर्छ यहाँबाट ठुलो दाना झर्छ ठुलो दाना यहाँबाट सानो दाना र यसले जुन ग्रेडिङको पनि काम गर्छ ग्रेडिङको पनि काम गर्छ तपाईँको जहाँ एकै ठाउँ मिसिन्थ्यो त्यो नमिसिकन अब ठुलो यहाँबाट पनि सानो यहाँबाट पनि बिउको लागि चाहिने भन्यो त्यही हिसाबमा मिलाउन सक्यो र यसले भुस चाहिँ यहाँबाट फाल्नुहुन्छ जब यहाँ चलाउँछ तपाईँको र यसको तपाईँको क्षमता भनेको 1 घन्टामा यसले 60-80 केजी चाहिँ यसले बताउन सक्छ र यो म्यानुअल सिट किनेर यो पनि तपाईँको बजारमा पाइन्छ र मेसिन र हातबाट दुईवटा चल्छ यो चाहिँ होइन यो चाहिँ हामीले अहिले हातबाट चल्ने मात्रै बनाएको छ यो मेसिनबाट चल्ने हामीले हामीले हातबाट चल्ने गर्छौँ र यो तपाईँको मैले अघि नै भनिहालेँ यो मेसिनहरू चाहिँ हामीले यो नेपालकै लोकल ओक्सनमा उनीहरूलाई प्रमोट गरेर डिजाइन गरेर बनाएर भएको भएर यदि कसलाई चाहियो भने हामीले सम्पर्क गरेपछि हामीले चाहिँ प्रकार बनाउन सक्छौँ भनेपछि विभिन्न कृषिका विभिन्न औजारहरूलाई सम्पर्क गर्नलाई चाहिँ कृषि इन्जिनियरिङ भाषाका खुमलटार मार्गको 55-24-351 र अर्को 55-21-307 यो यसलाई हामीले इङ्ग्लिसमा ड्राई ल्यान्ड विडो भन्छ नेपालीमा झार गर्ने आउँछ र यो चाहिँ सुक्खा जमिनको लागि तपाईँको कस्तो भने टनेल हाउसमा जहाँ गोलवटा खेती गरिन्छ कौली गरिन्छ जस लाइनमा रोपेको तरकारी एक लास्टले त्यो लाइन बनाउँछ र अनि त्यसमा तपाईँको कस्तो छ भने हाम्रो जब लाइनमा रोपिन्छ बिचमा झार हुन्छ लाइनमा सबैतिर झार हुन्छ यसको हामीले कसरी चलाउँछौँ भने हेर्दा यो अगाडि एकचोटि यसरी फेरि ब्याक अगाडि फेरि एकचोटि यसरी अगाडि पछाडि गर्नु क्या अगाडि पनि यसले बोर्ड दिने पनि काम गर्यो
जाडो खोलिदिने पनि काम हो। यो दुईवटा एकदम साधारण प्रविधि हो, यसमा त्यति धेरै के अरे ऊ पनि छैन, टेक्नोलोजी पनि छैन, एकदम साधारण। अब तपाईँको किसानलाई यसले चाहिँ के गर्छ भने बोर्दाखेरि ढाड्दैन, मेन त ढाड्दैनकै समस्या हो। र ड्रजरी यसको विशेष मोटिभेसन भनेको ड्रजरी नै छ, जहाँ चाहिँ तपाईँको किसानलाई एकदम ढाड दुख्ने, अलिकति बढ्नु पनि टाइम लाग्ने त्यस्तो ठाउँमा छ, यो हामीले प्रयोग गर्छौँ र यो पनि बजारमा पाइन्छ। यो चाहिँ लगभग अहिले हामीले बनेपा प्याज गुरुसिरी एग्रिकल्चर बनेपा अनि यहीँ पनि बनाउँछ, अघि मैले भनेको अवसरहरू पनि बनाउँछन् र यसको मूल्य चाहिँ तपाईँको त्यही मैले भनिहालेँ, मल्टिपल धेरै प्रडक्सन हुँदाखेरि कम हुन्छ र एक दुईवटा प्रडक्ट बन्दाखेरि त्यही अहिले चाहिँ हाम्रो 35 जति यसको मूल्य। यसको विशेषता के हो? यसको विशेषता भन्नाले यो चाहिँ एकदम साधारण छ, हामीलाई चलाउन पनि सजिलो, अगाडि पछाडि गर्न र यो बिचको झार जो यसरी हाम्रो झार आउँछ त्यो झार बोट्दै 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 जाँदाखेरि यो चाहिँ बोडिदिने पनि भयो, त्यसपछि त्यो झारलाई पल्टाइदिने पनि भयो, अनि तर यो पनि हिलो सिलो भएको हो, सुक्खा माटोमा चाहियो लाइनमा रोपेको लाइन सिधा तरकारीमा विशेषता यो यो चाहिँ के औजार हो सर? यो औजारको भन्नुहुन्छ थोरै यसको पृष्ठभूमि हुन्छ। हाम्रो यो कृषि इन्जिनियरिङ महाशाखाको अर्को काम भनेको के हो भने जो यो स्टुडेन्टहरू हुन्छ नि इन्जिनियरिङ पढ्ने स्टुडेन्टहरू उहाँहरू चाहिँ यो हाम्रोमा आउनुहुन्छ है, आएपछि उहाँहरूले हामीसँग चाहिँ कोपिसँग गर्छ ल सर के सर त्यस्तो गर्नुपर्ने छ हामीले भने हामी इन्टर्नसिप गर्छौँ हुनुहुन्छ र ठिक छ भनेर हामीले चाहिँ गत साल चाहिँ थपथेल क्याम्पसको स्टुडेन्ट चार कुमारी उहाँहरूको नामले उहाँहरूलाई चाहिँ हामीले इन्टर्नसिप गराएको थियौँ र उहाँहरूले एउटा लास्टको प्रोजेक्ट पनि गर्नुहुन्छ है, त्यो प्रोजेक्ट चाहिँ यसमै गर्नुभएको थियो र त्यो गर्दाखेरि उहाँ हामीलाई चाहिँ के लाग्यो भने कोदो काट्ने मेसिन अहिलेसम्म नेपालमा हामीले कसैले पनि डेभलप भएको छैन, रिसर्च पनि भएको छैन र विदेशबाट पनि आएको र ठिक छ त्यो भएर अनि हामीले कोदो काट्नको लागि भनेर एउटा मेसिन त्यतिखेर साधारण हामीसँग यो पुरानो भएको सामानहरू युज गरेर कति त अनि यो फ्रेमहरू नयाँ बनाएर एउटा यो नयाँ मेसिन डेभलप गरेको छ र यसको नाम चाहिँ कोदो काट्ने मेसिन मिलेट हार्भेस्टर भन्छ। यो उहाँहरूले पनि धेरै मिहिनेत गरेर बनाउनु भएको छ, जुन डिजाइन यसमा धेरै सहयोग छ स्टुडेन्ट हाम्रो थापेन क्याम्पसको स्टुडेन्टहरूलाई उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र त्यति गरेपछि अनि यो त्यो साल भयो, त्यो सालमा हामीले थोरै टेस्ट गऱ्यौँ त्यसमा केही इरर आयो, त्यसपछि त्यो मोडिफाई गरेर अहिले यो फाइनल प्रडक्ट चाहिँ यो तयार भएको छ र यो यो साल हामीले अब फाइनल भएपछि यसको टेस्ट गर्नु बाँकी छ। यसको काम भनेको के हो भने यसले बाबा पनि काटिदिन्छ र अर्को तलको बोट पनि काटिदिन्छ, दुइटै बोट तल काट्छ बाला काट्ने हेर्छ, यो अहिले चल्छ नि होइन चलाइदिनु यो दुइटै हो र यसले यो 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 चलेपछि यसले कलेक्ट गरेर अनि यहाँबाट चुप्पा चाहिँ उहाँ हुनुहुन्थ्यो कृषि इन्जिनियर एवं वैज्ञानिक शैलेन्द्र खत्री। उहाँले आज हामीलाई जानकारी गराउनुभयो नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत कृषि इन्जिनियरिङ महाशाखाले तयार पारेका कृषिका विभिन्न औजारका बारेमा। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि लेखेर पठाउन सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो इमेल ठेगाना हो krishiw@gmail.com इमेल गरेर आफ्नो प्रतिक्रिया टिपाउन सक्नुहुन्छ। त्यसै गरी फोन नम्बर 9841929849 फोन गरेर सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। अर्को हप्ता हामी यस्तै विभिन्न सामग्री समेटेर तयार पारिएको कार्यक्रम कृषि डबली लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि म निमेष अधिकारीसँगै कृषि डबलीका सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।